आजकल म आफूले आफूलाई धुवासरी आकाशमा उड्न दिइरहेको छु। मेरा यी कोमल ओठहरूलाई मैले काला बनाइरहेको छु। सडकतिरका हरेक गलीहरूमा, बजारका हरेक चिया पसलहरूमा म आफूले आफूलाई धुवासरी आकाशमा उड्न दिइरहेको छु। यही आसमा कि मेरो छायालाई समेत चिन्ने तिमी आउनेछौ अनि भन्नेछौ, अब प्लिज मेरो लागि भए पनि स्मोक नगर। अनि त्यस दिन म फेरि त्यो गल्तीहरू दोहोऱ्याउने थिइनँ। तर लाख बिन्ती गर्दा पनि नआउने तिमी, अनि लाख चोटि नआइज भनेर पठाउँदा पनि आइरहने ती तिम्रा यादहरू। सुनेको थिएँ जलेका हरेक चिजहरूबाट धुवा उठ्छ रे, अनि सुनेको थिएँ जलेका हरेक चिजहरू खरानी भइजान्छन् रे। अनि मनभित्र आफैसँग एउटा प्रश्न गर्छु, जलेका हरेक चिजहरूबाट धुवा उठ्छ भने मेरो यो मन जल्दा चाहिँ किन उठ्दैन नि त तिम्रा यादहरू।